नमस्ते आज ड्याडीको बर्थडे ह्याप्पी बर्थडे ड्याडी अनि ड्याडीको बर्थडे चाहिँ शिवालय मन्दिरमा अहिले शिवालय धार्मिक सेवा समितिले अष्टनारायणको पूजा गरेर मनाउने एउटा अष्टचिरञ्जीवी पूजा गरेर मनाउने सिस्टम राखेको रहेछ अघिल्लो वर्षबाट त्यही अनुरूप मलाई पनि थाहा थिएन आज हेरेर रमाइलो लाग्यो पूजा गर्ने बेलामा चाहिँ म केटाकेटा छोड्न चाहनु पर्ने भएर घर छोड्न गएको थिएँ त्यो बेला हुन पाइनँ पछिको समारोहमा मात्रै म भएँ फेरि पनि जन्मदिनको शुभकामना ड्याडी ल धन्यवाद धन्यवाद छोरा धन्यवाद हिजो जापानबाट आई आज चाहिँ मलाई जन्मोत्सव मनाइदिएकोमा छोरालाई धेरै धेरै धन्यवाद भेडाकोट वार्ड नम्बर 2 नवलपरासी जिल्लाको नवलपुर भेडाकोट वार्ड नम्बर 2मा स्थापित 2024 सालमा स्थापित यो धेरै पुरानो गोपेश्वर महादेव मन्दिर शिवालय मन्दिर हो यो मन्दिरमा परापूर्वकालदेखि नै पूजा गर्ने शिवरात्रिमा महापर्व महिनामा पूजा गर्ने श्रावण महिनामा पूजा गर्ने प्रचलन छ र यो नेपालको मध्यभाग पनि पर्ने नारायणी नदीको तटमा रहने मन्दिर भएको हुँदा यसको अर्थ महिमा छ र यो महिमाको लागि विगत वर्षमा शिवलिङ्गहरू स्थापना गर्ने शिवजी भगवान्हरू शिव पञ्चायन भगवान्हरूको स्थापना छ यहाँ जगाधारी शिवजीको मन्दिर स्थापना लगायतका सबै अब अष्टचिरञ्जीवी भगवान्को चाहिँ स्थापना लगायतका कार्यहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ र यो अवस्थामा हेर्दा यसको 2029 सालमा आफ्नै जग्गा गुठी छ व्यवस्थापन छ र बिचमा अलिकति कमजोरी व्यवस्थापन भए पनि अहिले आएर हामीले यसलाई यहाँ देखिरहेका छौँ यो मन्दिर अत्यन्त हराभरा छ यहाँ भक्तजनहरूको एकदमै अत्यन्त आगमन हुन्छ र भक्तजनहरूले प्रत्येक श्रावण महिनामा साउन महिनामा र सोमबारमा लगायतका एकादशीका उसमा महात्माहरू र दैनिक रूपमा पूजा अत्यन्त बिहानमा आएर बिहानमा दिउँसो पूजा गर्ने भक्तजनहरूको अत्यन्त अपार भिड रहेको अवस्था छ र विशेष गरेर यसलाई हामीले यो क्षेत्रकै सबैभन्दा पहिला शिवलिङ्गहरू स्थापना गरेर पूजा गर्ने स्थानको रूपमा हामीले परिचित गराएका छौँ र यहाँ सबै भक्तजनहरू यहाँ आउनुहुन्छ चितवन नवलपुर लगायतका भक्तजनहरू पनि यहाँ आउने अवस्था छ अहिले हामीले विगतका वर्षमा यसलाई निरन्तरता गर्ने धर्म संस्कृतिको संरक्षण गर्ने उद्देश्यका लागि अहिले विश्वमा हरेक किसिमका महामारी रोगहरू प्रकोपहरू आइरहेको छ यो भगवान्को नाम कीर्तन र पूजा अर्चनाले नै यो सबै मुक्त हुन्छ भन्ने हाम्रो धर्मग्रन्थहरू वेदले भनेको छ हाम्रा धर्म पुराणहरूले भनेको छ धर्मशास्त्र शास्त्रले भनेको छ तसर्थ पनि हामीले त्यसलाई पालना गऱ्यौँ भने अहिले विश्वमा धेरै मानिसहरूको मृत्यु भए पनि नेपालमा यसको अत्यन्त प्रकोप रहे पनि मानिसहरूको मृत्यु कम भयो र यो एउटा शक्ति पनि हो शक्ति रूपमा रहेको भगवान्को शक्ति पनि हो भन्ने हामीले ठाउँ र सबैले एउटा मान्यता दिएका छौँ र अहिले वैज्ञानिक रूपमा पनि भगवान्को रूप छ भनेर चाहिँ अहिले विश्वले पनि यसलाई प्रमाणित गरेको कुरा भएको हुँदा हामी त्यसैमा निर्भर छौँ र अहिलेको संस्कृति संरक्षण गर्नलाई विकृतिको रूपमा हुन त अब उत्सवको रूपमा मनाउने खुसियाली मनाउने त सबै हुन्छ गरिन्छ जब पूजाआजा भाइ बन्धुहरू सबै बसेर मनोरञ्जन गर्ने त्यो कुरा त सधैँ छ तर विशेष गरेर अष्टचिरञ्जीवी भगवान्को भगवान्का थानमा गएर अष्टचिरञ्जीवी पूजा गऱ्यौँ भने जन्मोत्सव होस् या विवाह महोत्सव होस् अथवा विभिन्न कार्य होस् सफल हुन्छ भन्ने हाम्रो धर्मशास्त्रले भनेको हुँदा हामीले विगतको वर्षमा जन्मोत्सव शुभ जन्मोत्सव मनाउने कार्यक्रमहरू गऱ्यौँ अत्यन्त अपारका साथ भक्तजनहरू यस मन्दिरका समितिहरू आजीवन सदस्यहरू सबै सहयोगदाताहरू लगायत चितवन नवलपुरका मान्छेहरू अत्यन्त यसमा आकर्षण भएर अहिले जन्मोत्सव हामीले मनाइरहेका छौँ त्यसै सिलसिलामा आज 2078 साल वैशाख 16 गतेका दिन हाम्रो गैँडाकोटका 1 नम्बर 2 नम्बर वार्डका हुनुहार व्यक्तित्व यस मन्दिरका आजीवन सदस्य सहयोगी व्यक्तित्व पूर्णप्रसाद गौडेलको पनि आज शुभ जन्मोत्सवको कार्यक्रम हामीले भगवान अष्टचिरञ्जीवी भगवान्हरूका पूजा गरी शिव पाञ्चायनको पूजा गरी हाम्रा पण्डित गङ्गारामज्यूबाट चाहिँ अत्यन्त राम्रो विधिपूर्वक पूजा गरेर आज समितिबाट पूर्णप्रसाद गौडेललाई सम्मान गऱ्यौँ उहाँका धर्मपत्नी नारायणी गौडेल छोरा प्रकाश गौडेल प्रशान्त गौडेल लगायतका छोराछोरी नाति नातिनाहरू समेत उपस्थितिमा समितिका हाम्रा उपाध्यक्ष तत्कालीन पूर्व अध्यक्ष शारद सापकोटा हाम्रा मन्दिर परिवारका सम्पूर्ण सदस्यहरू उपस्थिति भएर आज हामीले भव्य रूपमा मनायौँ यो निरन्तरता छ यहाँहरू जहाँ जो भए पनि जुन ठाउँमा पाए परे पनि देश विदेशमा जहाँ रहे पनि यसलाई निरन्तरता दिनुहुनेछ विदेशमा जहाँ जापानमा अहिले पूर्णप्रसाद गौडेलका छोरा जापानबाट पनि आफ्नो पिताजीको शुभ जन्मोत्सव मनाउनको लागि आफ्नो विभिन्न कार्यको लागि पनि जापानमा रहेर पनि
एउटा पितृ भक्त अथवा आफ्नो पिताको भक्त माताका भक्तको रूपमा रहेर पनि आज पूजा गर्ने दिनमा यही मन्दिरमा आएर गोपेश्वर मन्दिरमा आएर पूजा गर्ने र पिताजीको आशीर्वाद लिने पनि प्रकाश गौडेलले पनि गरेको देख्दा हामीलाई अझ खुसी लाग्यो। यो परिवारको अझ सुखमय होस् र विश्वमा जहाँ भए पनि हामीले हाम्रो धर्म संस्कृतिलाई छोड्नु हुँदैन। जापानमा होस् चाहे अमेरिका होस् चाहे युरोपमा होस् या अरबमा होस् अथवा भारतमा रहे पनि हाम्रा धर्म मठ मन्दिरहरू जहाँ पनि बनेका छन् त्यहीँ गएर पूजा गरे पनि हुन्छ। यस क्षेत्रमा आउने अवस्थामा गोपेश्वर महादेव मन्दिर बलबम धाम शिवालय सेवा समिति गण्डाकोट 2 यो कार्यक्रम निरन्तर छ। यहाँ सबै आएर पूजा गर्नु हुनको लागि सबै भक्तजनहरू आम धर्मावली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो पुण्य कमाऊ, आफ्ना सन्ततिहरूको चाहिँ जीवनको लागि रक्षा गरौँ, सबैको चाहिँ कल्याण हुनेछ, सबै शान्ति हुनेछ, देशमा शान्ति हुनेछ, सबै सुखमय हुनेछ, सुस्वास्थ्य रहेर सबै देशमा शान्ति भएर चाहिँ जानेछ भन्ने माता भगवतीसँग प्रार्थना गर्दै हाम्रो चाहिँ देवघाट धाम यहीँ तीर्थ पर्छ, मौलाकालिका भगवती यहीँ हुनुहुन्छ, नारायणी नदी जुन नवनारायणीले सृजित भएको नवनारायणी नदीको क्षेत्रमा हामी रहेको हुँदा यो पवित्र स्थलमा आएर शुभ जन्मोत्सव गोपेश्वर मन्दिरमा मनाउनको लागि सबै बन्धु सबै दाजुभाइ सबै हाम्रा देश विदेशमा रहने दाजुभाइलाई हार्दिक अपिल पनि गर्दछौँ। धन्यवाद। आज हामी यस गोपेश्वर महादेव मन्दिर शिवालय हामीले मनाउने कार्यक्रम हामीले मार्चबाट हामीले सुरुवात गर्दै लगभग 1 हामीले पार गरिसक्यौँ। त्यो एउटा हिन्दू धर्म जगेरा संस्कृतिको लागि नै हामीले एउटा कार्यक्रम लिएर आएका थियौँ र यसले कस्तो भने विदेशी युरोपियन विदेशी संस्कारहरूलाई अन्त गरी केक काट्ने हरेक उग्राउने त्यसलाई निरुत्साही गरी हाम्रो धर्म जगेर्ना गर्नको लागि एउटा जन्मोत्सव कार्यक्रम हामीले सुरुवात गरियो। त्यस अन्तर्गत आज हामी गण्डाकोट 2 श्रीनगर टोल निवासी आदरणीय व्यक्तित्व यस संस्थाको आजीवन सदस्य समाजसेवी एवं रेड क्रस संस्था केन्द्रीय सदस्य जिल्ला उपा नवलपुर जिल्लाका उपाध्यक्ष शैलजा प्रतिष्ठान नेपालका अध्यक्ष नवलपुरका अध्यक्ष नेपाल सरकार कृषि प्रधान अधिकृतबाट लामो समय नेपाल सरकारको सेवामा कार्यरत गरी अझ रिटायर भएर पनि सामाजिक क्षेत्र राजनीतिक क्षेत्र धार्मिक क्षेत्र अनेक क्षेत्रहरूमा सबै क्षेत्रमा चाहिँ अतुलनीय सहयोग गरेर आज हामीले उहाँको यस मन्दिरमा गोपेश्वर मन्दिरमा जन्मोत्सव मनाउन पाउँदा हामी पनि एकदम खुसी भएका छौँ र उहाँहरूलाई हामीले आजीवन सदस्य श्रद्धेय सदस्य सबै भक्तजनहरूलाई हामीले चाहिँ एउटा यहाँ आउनुहोस् गोपेश्वर महादेव मन्दिरले एउटा शुभ जन्मोत्सव अष्ट चिरञ्जीवी भगवान्को पूजा गर्ने शुभ जन्मोत्सव मनाउने कार्यक्रम हामीले राखेका छौँ भनेर सबैलाई हामीले प्रचार प्रचार गरी निमन्त्रणा गरेका थियौँ। त्यही अनुसार आज हामीले उहाँको जन्मोत्सव मनाउने अवसर हामीले मिल्यो पायौँ र आज हामी गण्डाकोट 2 श्रीनगर टोल निवासी 61 पूर्णप्रसाद गौडेलजी उहाँका गौडेलजीको 61 शुभ जन्मोत्सव आज हामीले भगवान् अष्ट चिरञ्जीवीको विधिवत पूजा गरी यहाँ मनाउने कार्यक्रम गरेका छौँ। यसलाई यस संस्थाका अध्यक्षज्यू यस संस्थाका पूर्व अध्यक्षज्यू हाल सल्लाहकारज्यू यस संस्थाका सहकोषाध्यक्ष शारदा ढकालज्यू यस संस्थाका सदस्य दया प्रसाद रेग्मी चिरञ्जीवी पोखरेल कृष्ण कुमारी ढकाल अब हाम्रो नारायण पोखरेल हाम्रो पुजारी गङ्गाराम त्रिवेदी लगायत हामी सबै उपस्थित भएर उहाँको चाहिँ जन्मोत्सव मनाउन लागेका छौँ। त्यसलाई गुरुबाट आशीर्वचन प्रदान गरी हाम्रो पूर्व अध्यक्षहरू यस मन्दिरका सल्लाहकार आदरणीय बुवा छायादत्त सापकोटाज्यूबाट माला
सचिवज्यू सहको सदस्यज्यू सदस्यज्यूहरू पण्डितज्यू
आजको शुभ जन्मोत्सव मनाउने कार्यक्रमका सहभागी हुने पुनः प्रसाद गाउँले जो यस मन्दिरको आजीवन सदस्य त्यसपछि चाहिँ यो रेड क्रस सोसाइटीको केन्द्रीय सेवामूलक संस्था रेड क्रस नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय सदस्य जिल्लाका उपाध्यक्ष गैराकुटका पहिलाका वर्तमान तत्कालीन सभापति रेड क्रसका सभापति शैलजा प्रतिष्ठानका केन्द्रीय महासचिव तथा जिल्लाका अध्यक्ष लगायत धेरै क्षेत्रमा सामाजिक क्षेत्रमा रहेर जागिरमा रहेर पनि अधिकृत लेभलबाट रिटायर भएको व्यक्तित्वको हाम्रो यो गोपेश्वर महादेव मन्दिरमा नियमित रूपमा अहिलेको वर्तमान धर्म संस्कृतिको एउटा विकृति अवस्था र धर्म संस्कृतिको जगेर्णा र आशीर्वचन सहित लिएमा अझ मान्छेलाई सबै राम्रो हुने शुद्ध हुने परिवारजनमा सन्तोष हुने त्यस्तै सबै कुरा चाहिँ पूर्णता हुने भएको हुनाले धर्मविधि अनुसार चाहिँ जन्मोत्सव मनाउने हामीले मन्दिर गोपेश्वर महादेव मन्दिरले विगतका वर्षबाट थालनी गरेका हौँ र अत्याधिक रूपमा सबै भक्तजनहरू सबै सदस्यहरू उपस्थित भएर मनाउने परम्परा रहिरहेको छ। त्यस अन्तर्गत आज गैँडाकोट एक निवासी पूर्णप्रसाद गौडेल गैँडाकोट दुई अन्तर्गत पूर्णप्रसाद गौडेल र उहाँको धर्मपत्नी नारायणी गौडेल त्यस्तै सुपुत्रहरू प्रकाश र प्रशान्त र सबै नाति नातिनाहरू बुहारीहरू सबै परिवारजनहरू छोरीहरू सबैको सदिच्छा सद्भाव अनुसार आज यस मन्दिरमा नै जन्मोत्सव मनाऊ भन्ने सबैको प्रेरणा भगवान् गोपेश्वर र शिव पाञ्चायन भगवान् र अष्टचिरञ्जीवी भगवान्को योगदानले उहाँको एउटा सद्भाव मनले मन्दिरमै पूजा गरौँ भन्ने एउटा लक्ष्यका साथ यहाँ पूजा आज हाम्रो पण्डित गङ्गारामज्यूबाट अत्यन्त विधिपूर्वक पूजा गरी आज समितिबाट सम्मानसहित आज हामी जन्मोत्सव मनाइरहेका छौँ। यस जन्मोत्सवको अवसरमा हामीले मन्दिर परिवारको तर्फबाट अझ सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगति र परिवारजनमा सुख शान्ति र समृद्धि र आफ्ना पितृजनहरूको कल्याण सबैको चाहिँ कल्याणको होस् भनी गोपेश्वर महादेव भगवान्सँग र शिव पाञ्चायन भगवान्सँग प्रार्थना गर्दै पूर्णप्रसाद गौडेलको 61 औँ शुभ जन्मोत्सव कार्यक्रमको रूपमा भव्य रूपमा चाहिँ हामीले मनाइरहेका छौँ। उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र सबै मन्दिर परिवारको तर्फबाट अझ राम्रो उत्तरोत्तर होस् र सदा यस्तै धर्म कर्ममा मन रही सदा निरन्तर रूपमा आफ्ना सबै परिवारजनहरू सम्पूर्ण व्यक्तित्वहरू आएर मन्दिरमा आएर पूजा गरेर आफ्नो जीवनलाई सार्थक बनाउन प्रयत्न रहिरहनेछ भन्ने कुरालाई चाहिँ मेरो भनाइलाई यही अन्त गर्छु। जय गोपेश्वर। त्यसै गरी हामीले यो जन्मोत्सव कार्यक्रम राखियो यसमा अझै हामी कार्यसमितिले यसमा अझै केही राय सल्लाह सुझाव यहाँले केही दिन अझै केही हामीबाट अपूर्ण छ कि यो गर्दा अझै राम्रो हुन्छ कि केही छ भन्ने केही आफ्ना राखिदिनु आजका शुभ जन्मोत्सव यस शिवालय मन्दिरका अर्धसचिव पूर्व अर्धसचिव सल्लाहकार र यस शिवालय मन्दिरका कार्य समितिका सदस्य र यस शिवालय मन्दिरका पण्डितज्यू जुन यस शिवालय मन्दिरले यो एउटा हाम्रो संस्कृति जोगाउनको लागि एउटा जुन एउटा जन्मोत्सवको एउटा कार्यक्रम एउटा राखेको रहेछ र यसै सिलसिलामा यस्तै किसिमको कार्यक्रम हामीले पनि फेसबुकबाट चाहिँ हामीलाई जानकारी हुन आएर हामी पनि अहिलेका अध्यक्षज्यूसित सल्लाह गरेर के छ भने अनि अध्यक्षज्यूको पूजाआजा गरेर यहाँ मनाऊँ र यो संस्कृतिलाई जोगाऊँ भन्ने उद्देश्यबाट आज यहाँहरूकै प्रेरणाबाट हामी यस शिवालय मन्दिरमा यहाँ आई जन्मोत्सव र अष्टचिरञ्जीवीको पूजा गरी जन्मोत्सव मनाइयो। यो शिवालयले जुन किसिमको यो आलनी गरेको छ यसले अझ उत्तरोत्तर प्रगति लियोस् र आगामी दिनमा अझ यसले चाहिँ यो जन्मोत्सव मनाउने यो उचाइमा पुगोस् भन्ने मैले धारणा राख्छु। जुन एउटा उत्सवको रूपमा एउटा श्रद्धाको रूपमा जुन एउटा मलाई एउटा जन्मोत्सवमा यहाँहरू सहभागी भई जन्मोत्सव मनाइदिनु भयो यहाँहरूप्रति यो समितिप्रति म पूर्ण आभार प्रकट गर्दै र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द मेरा भनाइ अब यसरी जन्मोत्सव सबै परिवारको जन्मोत्सव मात्र नभएर शुभ विवाह महोत्सव पनि हामीले राखेका छौँ
यसमा पनि हजुरहरु सही भइ। केनेरी सरी। हजुर हामी